आउनुहोस् हामी 8 पददेखि लिएर 11 पदसम्म आज हामी हेर्नेछौँ। अनि स्मरणको मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र जीवित भयो। यो हामीले 7वटै पत्रमा यो कुरो दोहोरिएको पाउनेछौँ। यीशु प्रभुले त्यो मण्डलीको दूतलाई सम्बोधन गर्नुहुन्छ र हामी भन्दैछौँ यो दूत मानवीय नेतृत्व पनि हुन सक्छ, यो दूत स्वर्गीय प्राणी पनि हुन सक्छ। यो नै हो भनेको छैन। प्रभुले यो ताराको संज्ञा दिएको छ, यसलाई यो प्रभुको दाहिने हातमा छ, अर्थात् प्रभु येशूको अधिकारमा छ। फेरि दाहिने हात भन्ने बित्तिकै परमेश्वरको शक्ति सामर्थ्य सबै यो दूतलाई दिएको छ, चाहे त्यो मानवीय अगुवा होस् चाहे स्वर्गदूत होस्। र मण्डलीलाई यसले देखरेख गर्दैछ, यसको जिम्मामा त्यो मण्डली दिएको छ। र परिचय दिँदाखेरि प्रभुले भन्नुहुन्छ आदि र अन्त्यले भन्दछ, मरेको थियो र जीवित भएको छ। आफ्नो परिचय उहाँले फेरि दोहोऱ्याउनुहुन्छ। यो आदि र अन्त्य भन्ने बित्तिकै उहाँको अनन्ततालाई देखाउँछ। उहाँको न सुरुवात छ न अन्त्य छ। त्यसै कारण हामी अनन्त परमेश्वरलाई विश्वास गर्दछौँ। हुन त मानिसलाई पनि प्रभुले अनन्त जीवन दिनुभएको छ, तर हाम्रो सुरुवात छ। परमेश्वरले सृष्टिको सुरुवात गर्नुभयो र अब त्यसपछि हाम्रो अन्त्य छैन। तर परमेश्वरको अनन्तता यस्तो छ, न उहाँको सुरुवात न अन्त्य। मानिसको पनि अन्त्य छैन तर सुरुवात छ। सृष्टि पनि सायद अब भन्न सक्छौँ त्यसै गरी अन्त्य छैन। यो पृथ्वी पनि अन्त्य हुने छैन, यो यसको पनि बदलाव हुनेछ। यो पनि यसको बाहिरी स्वरूप जो देखिने स्वरूप छ, अहिलेको पापको बसमा परेको स्वरूप त्यो नष्ट भएर फेरि नयाँ आकाश नयाँ पृथ्वीमा यो परिणत हुनेछ। अब वैज्ञानिकहरूले पनि भन्छन् म्याटर अल्सो इज इटर्नल। यो कहिले पनि सिद्धिएर नाश भएर जाँदैन। तर परमेश्वर चाहिँ त्यस्तो अनन्त हुनुहुन्छ जो कहिले उहाँको सुरुवात भएको थिएन। अनि फेरि उहाँ परमेश्वर मात्र होइन, उहाँ मानिस पनि। येशू प्रभु मानिस, येशू प्रभुमा मनुष्यत्व पनि छ। त्यो चाहिँ कसरी भने म मरेको थिएँ र म जीवित भएको छु। त हामीले येशूलाई अहिले कल्पना गर्दाखेरि परमेश्वरमा मनुष्यत्व पनि अहिलेसम्म यथावत छ। मानिसको सृष्टि भएदेखि नै प्रभुले त्यो मानव रूप पनि आफूमा लिनुभएको छ ख्रीष्ट येशूमा। पिता पुत्र पवित्र आत्माको त्रिएकत्वमा अब पुत्रले मनुष्यत्व पनि धारण गर्नुभएको छ। त्यसै कारण हामी उहाँसँग सम्बन्ध राख्न सक्छौँ। नत्र भनेदेखि परमेश्वरसँग सम्बन्ध राख्ने सम्भावना हाम्रो हुन्थेन होला। त्यस किसिमले आफ्नो परिचय दिन्छ। फेरि मरेको थिए जीवित भन्ने कुरा पनि फेरि यो 27 कालमा धेरै विश्वासीहरू मर्दैछन् र तिनीहरू वास्तवमा मरेका होइनन्, तिनीहरू विजयी भएका हुन् भन्ने कुरा देखाउनको लागि पनि सायद प्रभुले आफूलाई त्यसरी परिचय दिनुहुन्छ। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। अब येशू प्रभुले 6वटै चर्चलाई पत्र लेख्दाखेरि तिनीहरूका कमजोरीलाई औँल्याउनु भएको छ। तिनीहरूका भुल गल्तीलाई चेतावनी स्वरूप प्रस्तुत गर्नुभएको छ भने यो मात्र एउटा मण्डली हो जसमा प्रभुले कुनै पनि क्षेत्रमा त्यो चर्चलाई दोष लाउनु भएको छैन, दोष देखाउनु भएको छैन। चौतर्फी रूपले प्रभुले यिनीहरूलाई उत्साह, प्रोत्साहन, प्रतिज्ञा मात्रै दिनुभएको छ। त त्यसै कारण जसरी एफिसीको पत्रका म तिम्रा कामहरू जान्दछु भनेको छ, यहाँ चाहिँ तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई म जान्दछु। स्मरणको सहर पनि एकचोटि म सकेको यो आउँछ कि आउँदैन, म एउटा चार्ट देखाउँछु यहाँलाई, अथवा नक्सा देखाउँछु। यो नक्सा हामीले हेर्न सकेको खण्डमा
मेरो यो कता कता गएछ तपाईले देख्दै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ यो ठीक छ ओके अझै देखिरहेछ है हजुर देखिरहेको अलराइट यो तपाईले देख्नु हिजो हामीले एफिसी को पत्र हेरेका थियौं एफिसी कै नजिक शहरबाट नजिकमा पत्मोस टापु छ यहाँनिर यो एफिसी अनि स्मर्ना र पर्गमम चाहिँ झनै समुद्री तटवर्धमा पर्ने सहरहरू हुन् जसरी एफिसी पनि महत्त्वपूर्ण सहर थियो स्मर्ना पनि एकदमै सुन्दर एउटा ब्युटिफुल सिटी र यो सहर पनि निकै धनाढ्य सहर थियो यहाँ थुप्रै प्रकारको कमर्सियल एक्टिभिटिजका साथसाथै राजकीय दरबारहरू अथवा भिलाजहरू बनाएर धनाढ्य मानिसहरू बस्ने एउटा सुन्दर सहर स्मर्ना थियो र हामीले यो चर्च यो एक किसिमको सर्कल नै भने पनि हुन्छ अहिले सबै यो टर्कीमा पर्दछन् त्यति बेलामा एसिया माइनर भनिन्थ्यो र यो सहरमा यस किसिमले विश्वासीहरू गरिब छन् तर यो सहर धनी थियो यसले यही देखाउँछ कि सायद विश्वासको कारण यो सहरका विश्वासीहरूको जागिर गएको हुन सक्छ व्यापारहरू लुटपाट भएको हुन सक्छ र सतावट र खेदको कारण नै यिनीहरुमा त्यस्तो प्रकारको गरिबी आएको हुन सक्छ हामीलाई थाहा भएकै कुरो हो नेपालमै पनि सुरुका दिनमा विश्वासी भएको कारण सरकारी कर्मचारीहरूको पदमा पनि बस्न गाह्रो हुन्थ्यो र यिनीहरूको के भन्छ सहर चाहिँ धनी थियो सुन्दर थियो तर विश्वासीहरू गरिब छन् यिनीहरू कष्टमा छन् अनि यो कष्ट पनि मानवीय दुःख मात्रै नभएर यो सतावटको कारण आएको कष्ट हो सतावटकै कारण कष्ट सताइन्छ त्यसपछि गरिबीपन पनि सतावटको कारण नै त्यहाँ आएको देखिन्छ ती सबै कुरा प्रभु जान्नुहुन्छ र त्यसपछि भन्नुहुन्छ कि तिमीहरू गरिब होइनौ वास्तवमा तिमीहरू धनी नै छौ यस किसिमले स्मर्नाको चर्चलाई सम्बोधन गर्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ म तिम्रो अवस्थालाई जान्दछु यो बडो ठुलो आश्वासन अथवा उत्साहको कुरो हामी सबैको लागि येशू प्रभु हाम्रा दुःख कष्ट हाम्रो गरिबी हाम्रो घटी कमी अभाव सबै जान्नुहुन्छ र पनि एउटा कुरो चाहिँ हामीले यहाँनिर भुल गर्न हुँदैन कि त्यसो भए दुःख कष्ट सतावट अनि गरिबीको कारण स्मर्नाको चर्चलाई प्रभुले कुनै कुराको दोष दिनु भएको छैन त्यसको मतलब धनी हुनु संसारमा सुख शयल गर्नु असल दिन देख्नु चाहिँ राम्रो रहेनछ धनी हुनुभन्दा गरिब नै राम्रो रहेछ भन्न खोजिएको चाहिँ होइन फेरि हामीले त्यो गल्ती गर्न हुँदैन प्रभुले भन्छ तिमीहरू गरिब छौ तर धनी नै छौ मेरो नजरमा कारण तिमीहरूले काम नगरेर अल्छे भएर गरिब भएका होइनौ तर दुःख मेरो कारण सुसमाचारको कारण दुःख पाएका छौ जसमा तिमीसँग भएका सम्पत्तिहरू पनि खोसिएका हुन सक्छन् धनी हुँदैमा पापी ठहरिँदैन गरिब हुँदैमा आत्मिक ठहरिँदैन यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन तर सतावटको कारण हामी जस्तो सुकै परिस्थितिलाई पनि स्वीकार गर्न तयार हुनुपर्छ त्यति भन्दैमा फेरि अर्को गल्ती हामीले गर्न हुँदैन सतावट खोज्न जानु हुँदैन सतावट आएको खण्डमा हामीले डराउनु आवश्यक छैन तर सतावट खोज्नु हुँदैन जस्तै उदाहरणको लागि अहिले क्यानाडामा एउटा पास्टरको कथा अमेरिकामा पनि एउटा पास्टरको कथा के थियो भन्दै यो कोरोना भाइरसको कारण सरकारले चर्चहरू अब एकै ठाउँमा भेला नहुने नियम लागू गरेपछि उनीहरूले हैन यो सरकारले चर्चलाई यसरी बन्द गर्न पाउँदैन भनेर सरकारले कोरोना भाइरस नियन्त्रण गर्नको लागि दिएका नियम कानुनको उल्लङ्घन गरेर त्यसपछि चर्च संगति गरेर त्यो नियम तोड्नेलाई कारबाही गर्नु त सरकारको कर्तव्य हो त्यसमा ती पास्टरहरू परे जेल पनि गए
तरै पनि अहिले पनि कुनै कुनै क्रिस्चियन सर्कलमा ती पास्टरहरूलाई हिरोको रूपले हेरिन्छ। ओहो यो त सतावटमा गएको छ, जेल गएको छ, यो प्रभुको लागि भन्ने क्रिस्चियन पनि छन्, तर त्यो चाहिँ निम्त्याइएको सतावट हो। त्यो यीशुको लागि दुःख भोगेको होइन, यो आफ्नै कि त मूर्खताको लागि दुःख भोग्यो हो कि आफ्नो आत्मिक अहङ्कारको लागि दुःख भोग्यो हो। त कहिले पनि क्रिस्चियनले सतावट खोज्नु हुँदैन। हो त्यो देश क्यानाडाको देशले भोलि गएर केही नहुँदाखेरि अब तिमीहरूले यीशुलाई नै पुज्न पर्दैन, हाम्रो राष्ट्रपतिलाई पुज भन्यो भने चाहिँ त्यतिखेर जेल जानु स्वाभाविक हो। तर यस्तो महामारीको बेलामा धेरै विश्वासीहरूको सुरक्षा दिनुपर्ने ठाउँमा उल्टै विश्वासीहरूलाई एकै ठाउँमा जम्मा गराएर धेरै विश्वासीहरूलाई इन्फेक्सन लगाइदिने काम गरेर त्यसको बाफत जेल गयो भने त्यो चाहिँ सतावट खोजेको हो। त्यसमा स्याबासी छैन। तर केही गरी हामी निर्दोष हुँदै पनि सतावट आइगएको खण्डमा हामी डराउनु पर्ने छैन। यहाँनिर एउटा कुरो माफ गर्नुहोस्, यो मैले गल्ती गरिरहेछ। अर्को एउटा कुरो भन्नु परेको छ यो यहुदीहरूको बारेमा। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। यो चाहिँ सतावटको कारण मैले भन्छ। म तिमीहरूलाई चिन्दछु, जान्दछु, चिन्दछु। बडो दुइटै कस्तो बडो सुन्दरता साथ व्यक्त गरिएको छ कि हाम्रा दुःख कष्ट भित्र लागेका चोट घाउ सबै प्रभु जान्नुहुन्छ। त्यसका साथसाथै हामीलाई चिन्नु, हामीलाई देख्नुहुन्छ, हामी कहाँ छौँ, कस्ता छौँ। र त्यसपछि हाम्रो विरोधीलाई पनि प्रभु चिन्नुहुन्छ। जसले आफूलाई यहुदी हौँ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरूले गरेको निन्दा म जान्दछु। तिनीहरू शैतानको सभागरहरू हुन्। यहाँनिर अब इतिहासको बारेमा अलिकति हामीसँग ज्ञान हुनुपर्छ कतिपटक बाइबलीय कुराहरू बुझ्नको लागि। हुन त प्रकाशको किताब एकदमै सङ्ख्यात्मक चित्र हो दिने पुस्तक हो। त्यसमा कतिपय यस्ता कुराहरू छन् जसको ठिट अर्थ हामीलाई थाहा छैन। अब यूहन्नाले कसरी बुझ्यो, त्यति बेला पढ्ने चर्चको विश्वासीले कसरी बुझे, त्यो अब एउटा थोरै मात्रै छन्, तर अधिकांशको अर्थ पनि त्यहाँ दिइएको छ। यहाँनिर चाहिँ के हुन सक्छ, एउटा बाइबल विद्वानले फेसबुकमा स्ट्याटस लेखेको थियो, जसले यो बाइबलको भाषा बोल्दाखेरि प्रचार गर्दा यस्तो हुनसक्छ, यो होला भन्छ भने त्यो चाहिँ शैतानबाट भनेर ती विद्वानको मुखबाट अभिव्यक्ति निकालेको थियो। नेपाली विद्वान हुन्। यहाँ यस्तो हुनसक्छ 70 एडीमा जब यहुदीहरूमा रोमले ठुलो नरसंहार गर्यो र यरुशलेमको मन्दिर नष्ट गरिदियो, त्यति बेलामा रोमको विरुद्धमा युद्ध गर्नको लागि यहुदी यी लडाकुहरूले समुदायले ख्रिस्टियनहरूलाई नि गुहार मागेको थियो, आओ हामी रोमको विरुद्ध जाउँ भन्दाखेरि त्यति बेलामा ख्रिस्टियनले के भन्यो भनेदेखि मत्ती 24 अध्यायमा प्रभुले भन्छ जब यस्ता यस्ता दिनहरू आउनेछन्, जब सङ्कटकाल आउनेछ, अब कोही पनि खेतमा छ भने घर नजाओस्, कौशीमा छ भने तल त्यतैबाट भागेर जाओस्। अनि त्यति बेलामा ख्रिस्टियनहरूले यरुशलेम छोडेको छ। यो कता अहिलेको यर्दन देशतिर उनीहरू आएका छन्। सबै ख्रिस्टियनले रोम सरकारले यरुशलेम ध्वस्त गर्नुभन्दा अगाडि यरुशलेम छोडिदियो। त्यसले गर्दाखेरि यहुदीहरू ख्रिस्टियन प्रति एकदमै दुश्मनको भावना राख्न थालेका थिए। धोकेबाजहरू, देशद्रोहीहरू भनेर आरोप लगाउँदै थिए। तर ख्रिस्टियनले त यीशुको वचनलाई स्वीकार गर्दै थिए कि हो प्रभुले भनेको छ यस्ता यस्ता दिन आयो भने हामी यरुशलेममा बस्नु हुँदैन, यरुशलेम ध्वस्त हुनेछ। त्यसपछि पोस्ट जेरुसलेम डिस्ट्रक्सन पछि 70 एडी पछि यहुदीहरूको सभाघरले पहिलो स्थान फेरि लिन्छ र सभाघरमा तपाईँ सदस्य बन्नको लागि सायद यो अब 60-70 तिर 80 तिर त्यस्ता कुराहरू के अरे 80 तिर आउँदाखेरि यो प्रकाशको किताब लेखिँदाखेरि चाहिँ सायद त्यो पूर्ण रूपले अभ्यास गरिसकेको हुनुपर्छ। त्यहाँनिर विश्वासको सार हुन्थ्यो, यहुदी सभाघरको सदस्य बन्न शपथ लिनु पर्थ्यो त्यसपछि। अनि त्यसको एउटा बुँदा चाहिँ अन्तिम बुँदा हो कि जस्तो लाग्छ, मैले त्यो सबै हिसाब गरेन।
एउटा बुँदामा चाहिँ ख्रिस्टियनलाई सराप्नु पर्थ्यो, म यिनीहरूलाई श्राप दिन्छु। त्यतिसम्मको दुश्मनी यहुदीहरूले क्रिस्चियनसँग राखेको थियो कि सभागारको सदस्य बन्नुखेरि एउटा बुँदा थियो, त्यहाँनिर शपथ ग्रहण गर्दाखेरि म तिनीहरूलाई श्राप्छु, ख्रिस्टलाई नै श्राप्नु पर्ने, ख्रिस्टियनलाई श्राप्नु पर्ने। सायद हुनसक्छ स्मरणमा पनि त्यस्तै एउटा स्ट्रङ यहुदी बसोबास भएको बस्ती हुनुपर्छ, त्यहाँको सभागारको सायद अगुवा एकदमै कट्टर क्रिस्चियन विरोधी व्यक्ति हुनुपर्छ र तिनीहरूले निन्दा गरेको कुरो यहाँ हामी देख्दछौँ। र तिनीहरूलाई प्रभुले सिधै शैतानको सभागार, त्यो परमेश्वरको सभागार, कोही कोही यहुदीहरू त राम्रा पनि थिए, तर यो सहरमा भएको सभागार चाहिँ निश्चय नै घनघोर ख्रिस्ट विरोधी सभागार देखिन्छ। जसरी रोमको सरकारले सतावट ल्याउँदैछ चर्चमा, त्यसलाई आज जोडसँग लागू गर्न त्यहाँको सभागारले रोल खेलेको हुनसक्छ। त्यसपछि यहुदीहरू, हामीलाई थाहा छ अहिलेसम्म पनि, हुन त अहिलेको संसारमा यहुदीहरू धेरै दुःख पाएर नम्र भइसकेका छन्, तरै पनि यो मध्यकालीन युरोपमा पनि शेक्सपियर जस्ता विद्वानको मगजमा, मार्टिन लुथर जस्ता महान सुधारकको मगजमा पनि यहुदीहरूप्रति सकारात्मक विचार थिएन। सायद प्रकाशको किताबको असर पनि हुन सक्छ। यी चाहिँ शैतानिक व्यक्ति हुन्, कसैलाई त यहुदी भन्नु एउटा श्राप दिने जस्तै भइसकेको थियो। एनिवे, त्यो चाहिँ एउटा पक्ष यहाँनिर छ। स्मरणाको चर्च सतावटमा गइरहेको चर्च छ। अनि 10 पद अझै, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। यो चाहिँ मुख्य यीशु प्रभुले यो पत्र लेख्नको पछाडिपट्टि यो चर्चलाई उत्साह दिनु थियो। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ र हुन्छ पनि, सतावटमा गएको मण्डली एकदमै बलियो पनि हुन्छ, निडर पनि हुन्छ, तर त्यसका साथसाथै मनमा एक किसिमको आतंक पनि हुन्छ। अब म आफै भन्छु चाहिँ एकपटक मलाई स्कुलमा पढाइरहेको थिएँ, मेरो जागिर त्यो स्कुलबाट निष्कासन गरिएको थियो सुसमाचार प्रचार गरेको कारण। मलाई विकल्प दिएको थियो कि तिमी आफै राजीनामा दिएर जान्छौ या हामी पुलिस बोलाएर मुद्दा लगाइदिन्छौँ र तिमी जेल जान्छौ। एकपटक त यस्तो के भन्छ मूर्ख जोस पनि आएको थियो, ल प्रभु जेसुकै होस्, यिनीहरूले मलाई मुद्दा लगाएर जेलै हालुन्, म 3 वर्ष जेल जान तयार छु भन्ने पनि आएको थियो। उतापट्टि फेरि जेलको जीवनको बारेमा विचार गर्दा कता कता डर पनि लाग्यो। अब यो त्यसो भए ल म राजीनामा दिएरै म त्यहाँबाट निस्केको थिएँ। त्यसपछि एकपटक एउटा विश्वासी परिवारमा 10-12 वर्षको छोरी क्यान्सर भएर, ब्रेन ट्युमर भएर मरेको थियो। हामी त्यो मलामी भएर गएका थियौँ। मलामी भएर घरमा आइपुगेपछि पुलिसले आएर हामीलाई पक्रियो। यिनीहरूले चाहिँ धर्म प्रचार गर्न आए र त्यसपछि मानिसको बलि चढायो भन्ने आरोप लाएर थानामा लगिएको थियो। अब भोलिपल्ट त्यो रात हामी थानामा थियौँ। भोलिपल्ट अब जिल्ला चलान हुने बेलामा कता कता अन्यल पनि आयो, हत्तेरी के पो हुने हो, कति वर्ष जेल हाल्ने हुन्। सुसमाचार प्रचार गरेकै लागि जेल गए त ठिकै थियो, अब मलामी गएको कारण यो मान्छे बलि चढायो भन्ने आरोप लाएर मुद्दा लगाइरहेको छ यिनीहरूले। एक किसिमको त्यो डर हुँदो रहेछ, मानिस हौँ, चिन्ता हुँदो रहेछ। प्रभुले यिनीहरूलाई त्यसै कारण नडराउनु, डु नट लेट योर हार्ट बी ट्रबल्ड भन्ने जुन यूहन्नाको 14 अध्यायमा प्रभुले भन्नुभएको छ, त्यही कुरो यिनीहरूलाई। दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। अब यो सतावट चाहिँ शैतानबाटै आएको देखिन्छ र आउनुको मुख्य स्रोत चाहिँ शैतान थियो भने उद्देश्य चाहिँ जाँच, कति चाहिँ विश्वास गर्दा रहेछन् यिनीहरू भनेर कैदमा हाल्नै आँटेको छ। र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। यो 10 दिनभरि अर्को एउटा बडो विवादित विषय छ। धेरै विद्वानहरूले धेरै कुराहरू यसको बारेमा लेखेको छ, कसैले के भन्छन्, कसैले के भन्छन्। तर सरासर हेर्दाखेरि 10 दिन भन्ने शब्द नेपालीमा छ, तरै पनि 10 दिनको अर्थ दुईतिर लाग्न सक्छ। हुन त 10 आज्ञाहरू छन्, बाइबलमा 10 पनि एउटा महत्त्वपूर्ण संख्या नै हो, एउटा शुद्ध कम्प्लिट भएको कुरो पनि यसले देखाउन सक्छ। यसले गर्दाखेरि के भन्छ भने घनघोर सतावट आउनेछ पनि हुन सक्छ।
डरलाग्दो सतावट। किनभने दोस्रो वाक्यांशले के भन्छ, 10 दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। को मतलब यस्तो सतावट आउनेछ जसले तिमीलाई मृत्यु दिनेछ, तिमी मर्नु पर्नेछ। चाहिँ त्यो पनि हुनसक्छ एउटा इन्टेन्सिटी के भन्छ सतावटको त्यो चरम रूप पनि हुनसक्छ। 10 दिन सतावट हुनेछ अथवा केही समयको लागि सतावट हुनेछ भन्ने पनि हुनसक्छ। यसलाई निश्चित समय तोकेर सतावट त आउनेछ तर केही समयको लागि आउनेछ पनि भन्ने अर्थ लाग्न सक्छ। अर्थात् यो सतावट मृत्युसम्मै पुर्याउने सतावट आउनेछ। कुनै कुरो बाँकी राख्ने छैन यसले। तिमीसँग भएका सबै कुराहरू खोसिनेछन्, यहाँसम्म कि तिम्रो शरीर पनि खोसिनेछ। तापनि तिमी नडराओ र अन्तसम्म तिमी विश्वासयोग्य, मृत्युसम्मै विश्वासी भयो, विश्वासयोग्य रह्यौ भने तिमीले जीवनको मुकुट पाउनेछौ। त्यसपछि अब यो संसारको दुःख, कष्ट, गरिबी, दरिद्रता, तिमीहरूका आँसु बग्ने छैनन्। अब जीवनमा प्रवेश गर्नेछौ। सबै दुःख कष्टबाट छुटकारा पाएर तिमीले जीवन पाउनेछौ। यो जीवनको मुकुट पनि एक किसिमको त्यति बेलाका खेलाडीहरूले पाउने मुकुट हो। त्यहाँ 2 किसिमका मुकुट छन्। एउटा सिरपेच जो राजाले लाउने मुकुट बेग्लै हो र यो मुकुट चाहिँ जसले जित्दछ त्यसलाई दिइने मुकुट, यहाँनिर त्यो शब्द प्रयोग गरिएको छ। यसको मतलब हामीलाई जब सतावट, खेदो, परीक्षामा पारिन्छ त्यो एक किसिमको दौड हो, त्यो एक किसिमको प्रतिस्पर्धा हो। यसमा हाम्रो विरोध गर्ने यहाँ चाहिँ यहुदीहरू र रोमी शासक जित्छ या शैतान जित्छ या हामीहरू जसले ख्रिस्टलाई विश्वास गरेका छौँ हामी जित्दछौँ। अनि जित्नेले त्यो कहिले, अनि दोस्रो कुरो यो मुकुट चाहिँ एक किसिमको पातहरूबाट, फिग ट्रीबाट अथवा विभिन्न पातले बनेको मुकुट हुन्थ्यो भने जीवनको अर्को ठाउँ कहिले नओइलाउने मुकुट पनि भनिएको छ। अनि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। 2 पटक फेरि त्यो आउनै लागेको सतावटले विश्वासीलाई मृत्युसम्मै लैजानेछ। धेरै मानिसहरू शहीद हुनुपर्नेछ र यो शहीदको बाटोबाट भएर जाने विश्वासीलाई दोस्रो मृत्युले छुने छैन, किनभने उसले वास्तविक जीवन पाएको छ। जीवनको मुकुट भन्ने बित्तिकै त्यो जीवन, जुन जीवन प्रभु हामीलाई दिन आउनु भएको छ। त स्मरणको मण्डली 7वटा मण्डलीहरूमध्ये एउटा उत्तम मण्डलीको स्वरूप हामी यहाँ देख्दैछौँ र यसमाथि आएको सतावट एकदमै डरलाग्दो सतावट हुनेछ र यो 10 दिनसम्म रहनेछ। अब यसलाई 10 दिनको बारेमा कुरा गर्दाखेरि म एउटा अर्को स्लाइड यहाँलाई देखाउँछु। कतिपय विद्वानले के भन्छन् भने यो रोमी साम्राज्यमा 10वटा घनघोर सतावट आएका थिए। तपाईँले देख्नु भएको छ नि त? ओके, यो हेर्नुहोस्, यहाँ मैले ट्राई गरेको छु। पहिलो शताब्दीदेखि लिएर 4औं शताब्दीसम्म 10वटा घनघोर सतावटका अवधिहरू छन् र कतिले चाहिँ प्रकाशको किताब उल्था गर्दाखेरि सायद 10 दिन भनेपछि 3 दिन 3 समय हो। कतिले 10 दिन भनेपछि 10 वर्षको पनि भन्छन्। यो डोमिसियनको पालामा 2 नम्बरमा मैले पहिलो नेरो यो 54मा उनले आफ्नो शासन सत्ता सुरु गरेको थियो। पछि 64-65 तिर पौल र पत्रुस जस्ता व्यक्तिलाई मारेको थियो। त्यो पहिलो सतावटको युग। दोस्रो चाहिँ डोमिसियन, अहिले यूहन्नालाई झ्यालखानामा पारिएको छ यिनको समयमा। र त्यसपछि ट्राजनले पनि सतावट सुरु गरेको छ 6औं शताब्दीको। यति बेलामा चाहिँ एउटा अर्का विशिष्ट चर्च फादर इग्नेसियस अफ एन्टियोकका इग्नेसियसलाई पनि मारिएको थियो। उनले लेखेका पत्रहरू हृदयस्पर्शी छन्, मार्मिक छन्। यात्रामा यो एन्टियोकबाट रोमसम्म लगिएको थियो। त्यसपछि चौथोमा हेड्रियन भन्ने उनले पनि सताए। त्यसपछि सेप्टिमस यो 193 तिर फेरि बीचमा लामो समय शान्ति थियो।
पछि सतावट आउँछ। म्याक्सिमियनले 235मा त्यस्तै घनघोर सतावट गरे। डिसिएसले 249-50बाट सुरु गरेर यो छोटो समयमा थुप्रै राजाहरू आएका छन् त्यतिखेर, 35देखि लिएर 70सम्म 200। अनि डायोक्लेसियन भन्ने अन्तिम रोमी साम्राज्यमा चर्चलाई सताउने सम्राटहरूमा डायोक्लेसियन पिरियड चाहिँ सबभन्दा डरलाग्दो पनि थियो र त्यो लामो समय पनि रहेको थियो। 84देखि लिएर 312सम्म सताइएको थियो, घनघोर सतावट आएको थियो। अनि 312मा चाहिँ सम्राट कन्स्टान्टाइनले त्यसपछि 313मा होला सायद एउटा युद्ध जित्दछन् र त्यो युद्ध जितेपछि उनको शासन सत्ताका साथसाथै त्यति बेला रोमी साम्राज्य दुई भागमा विभाजन भएको थियो। पूर्वीय र पश्चिमी साम्राज्यमा पनि एउटा ख्रिस्टियनहरूलाई मात्रै नभएर सम्पूर्ण धर्मावलम्बीहरूलाई पूर्ण स्वतन्त्रता दिएको थियो। कसैलाई धर्मको नाममा सताउनु हुँदैन भन्ने एउटा उर्दी निकालियो 313मा कि 12मा। त्यसपछि 325मा सम्म आइपुग्दाखेरि कन्स्टेन्टिन आफैले पनि यो ख्रिस्टियन विश्वासलाई सकारात्मक रूपले लिएको कारण ख्रिस्टियनहरूलाई ग्राह्यता दियो। त्यसपछि पूर्ण रूपले त्यो रोमी साम्राज्यको धर्मको रूपमा त अझै ख्रिस्टियानिटी आएको थिएन, तरै पनि त्यसलाई प्रेफरेन्स दिइयो। तर पछि गएर 380को दशकमा आउँदाखेरि ख्रिस्टियन विश्वास चाहिँ रोमी साम्राज्यको राष्ट्रिय धर्मको रूपमा लिएर पछि उल्टो अरू धर्मलाई त्यहाँ दुःख दिन थालिएको थियो। यस किसिमले कहिलेकाहीँ बाइबल विद्वानहरूले यसले किन मान्दैन ओके यो प्रकाशको किताब उल्था गर्दाखेरि त्यस किसिमले यो 10 दिनको सतावटलाई पनि रोमी साम्राज्यसँग दाँजेका छन् र तर त्यस्तै किसिमको सतावट आजसम्म पनि आइरहेछन्। विशेष गरी आइसिसको पालामा सिरियादेखि लिएर इराकमा र अहिले उत्तर अफ्रिकाको यो नाइजेरिया देशमा धेरै ख्रिस्टियनहरू मरिरहेका छन् र कुनै न कुनै संसारको कुनै न कुनै कुनामा सतावट भइ नै रहन्छ। त स्मरणको मण्डली 2000 वर्ष अगाडि पनि सतावटमा थियो भने आज पनि सतावटमै छ र यी 7वटै चर्चहरू एउटा एभर एक्जिस्टिङ कन्डिसनमा हामी भन्न सक्छौँ। अमेरिकाको चर्च सायद लाओडेसियाको चर्च हुनसक्छ भने सिरियाको चर्च, इरानको चर्च, स्मरणको चर्च पनि हुनसक्छ। नेपालको चर्च कहाँ हुन्छ अब हामी हेरौँ। र यी 7वटै चर्चका चित्रहरू, अवस्थाहरू हरेक परिस्थितिमा संसारमा छन्। तर ख्रीष्ट येशूको आगमन हुन अगाडि चाहिँ जसरी यहाँ स्मरणको चर्चमा आएको सतावट छ त्यो विश्वव्यापी रूप लिनेछ, त्यति मात्रै फरक हो। त्यति बेलासम्म विश्वको कुनै न कुनै क्षेत्रमा एक ठाउँमा मण्डली सुख शान्तिमा छ भने अर्को ठाउँमा दुःखमा भइ नै रहेको हुन्छ। एक ठाउँको मण्डली एकदमै विश्वासयोग्य छ भने अर्को ठाउँको मण्डली पतन भइरहेको हुनसक्छ। त 7वटै चर्चहरू लगातार संसारमा हुँदै आएका छन् त्यो बेलादेखि नै आजसम्म र जबसम्म प्रभु आउनु हुने छैन र जब उहाँको आगमन हुनेछ त्यति बेलामा सतावटको तीव्रता अझ बढी जोडसँग जानेछ। यति भन्दै स्मरणको मण्डलीको अगुवाको बारेमा पनि छोटकरीमा केही कुरो भनेरै जान मन लाग्यो। उनी यूहन्नाका चेला थिए। यूहन्ना एफिसीमा थिए अनि उनको नाम हो पोलिकार्प, बिशप पोलिकार्प। स्मरणको पास्टर थिए उनी। निकै नाम चलेका अगुवा थिए अरू व्यक्तिले उनको बारेमा लेखेको अनुसार। अनि उनको सेवकाई झन्डै 150 एडीसम्म रह्यो, 50-55 सम्म। उनले भने अनुसार 86 वर्ष उनले प्रभुको सेवा गरेको छ। अब त्यो उनको उमेरै 86 वर्षको थियो या उनले साँच्चै 86 वर्षसम्म सेवा गरेको छ त्यसमा हामी निर्क्युल गर्न सक्दैनौँ। तर उनको मुखबाट निस्केको वाक्यांश छ, मैले 86 वर्षसम्म मेरा प्रभुको सेवा गरे भनेपछि उनी यदि यूहन्नाका चेला थिए भने लामो आयु उनको रहेछ। एक दिन स्मरणमा निकै डरलाग्दो सतावट आएपछि विश्वासीहरूकै सल्लाह अनुसार उनलाई
हैन तपाईँ यो सहर छोडेर बाहिर जानुहोस् भने स्मरणकै एउटा नजिकैको गाउँमा विश्वासुको घरमा उनी बसिरहेको थिए रे, लुकेर बसेका थिए। तर एक दिन सपनामा थिए, हिजो हामी सपनाको कुरो गर्दै थियौँ, उनले राखेको तकियामा आगो लागेछ, सुतेको बेलामा आफ्नो तकिया जलेछ। अनि उनले त्यही सपनाबाट प्रभुले मलाई यो भन्नुभयो, सायद म यसरी लुक्नु ठिक छैन, म बरु जल्नु ठिक छ प्रभुको लागि विश्वासीको सामनेमा भनेर धेरैलाई त्यहाँ मारिरहेको थियो। त्यो बेलामा नभन्दै ठ्याक्कै पुलिस पनि खोज्दा खोज्दै त्यो गाउँमा आइपुगे अनि पोलिकार्पको एउटा सेवकलाई समातेछन्। त्यो सेवकलाई पिटपाट त्यो कहाँ छ भनेर गएर उसले अन्तिममा देखाइदियो उनी बसेको घर। र त्यो पक्रिन आएको व्यक्ति पोलिकार्पलाई देखेपछि झस्किन्छ, यो चाहिँ एकदमै वृद्ध मानिस, सानो जिउको वृद्ध मानिस। र त्यसपछि त्यो सिपाहीले बिन्ती भाव गर्दछ, कृपया तपाईँले यति मात्रै एउटा धूप बालेर सिजर इज लर्ड अथवा सिजर नै प्रभु हो भन्नुभयो भने तपाईँलाई यस्तो बुढेसकालमा यसरी दुःख पाउनु आवश्यक छैन। तर उल्टै ती सिपाहीलाई राम्रोसँग खानपिन गर्न लाएर ल भनेर जहाँ जे गर्नु मर्छ तिमीले गर्ने काम गर भनेर त्यो गाउँबाट पोलिकार्पलाई स्मरणमा ल्याइन्छ। त्यहाँ धेरै विश्वासीहरूलाई जलाइरहेको थियो, जनावरहरूको आहारा बनाइरहेको बेलामा अन्तिममा पोलिकार्प पनि त्यहाँ आउँछन्। र ती सिपाहीले जति खुसामत गरे पनि उनले मानेनन्। अन्तिममा तिनलाई भनेको छ, त्यहाँको प्रोकाउन्सल भन्ने एउटा त्यसले उसको सामनेमा उनले भन्छ, ए ओल्ड म्यान वाइ डोन्ट यु सिम्पली के भन्छ, किन तिमी सिजर नै प्रभु मात्रै भन्दैनौ, त्यति भनेपछि त तिमी छुटकारा पाइहाल्छौ। अनि उनले भने 86 वर्षसम्म मैले मेरा प्रभुको सेवा गरेको छु, उहाँले मलाई एकपटक पनि इन्कार गर्नुभएको छैन भने म उहाँलाई अब कसरी, अब त यो त झन् मेरो लागि खुसीको कुरो हो, तिम्रो काम जे छ गर। नभन्दै एउटा काठमा उनलाई बाँधिन्छ, तल आगो लगाइन्छ, काठ दाउराहरू राखेर। परम्परा अनुसार त त्यो आगोले छुँदै छुएन पोलिकार्पलाई, त्यो आगो कता कता जान्छ, उनी काठमा उभिरहेछन्, बाँधिएको छ, झुन्डिएका छन्, आगोले जलाउनु पर्ने हो, त्यो आगो नै जाँदैन। अब त्यसका थुप्रै लेजेन्ड पनि हुन सक्छन्। र त अन्तिममा आगोले नजलेपछि अनि सिपाहीले लामो भालाले घोचेर उनलाई मारेको थियो भनिन्छ। यस किसिमले स्मरणाको चर्चको अगुवाको उदाहरण पनि त्यो हामी देख्छौँ इतिहासमा उल्लेख गरिए अनुसार। र अहिले प्रभुकै मुखबाट हामीले हेर्दाखेरि यो चर्च निकै नै विश्वासयोग्य चर्च छ। त्यसै कारण यसलाई जीवनको मुकुट दिइएको छ र दोस्रो मृत्युले पनि यसलाई छुने छैन। र आउँदै लागेको 67मा यिनीहरू आँतिनुपर्ने थिएन, कारण मृत्युसम्मै जानको लागि बोलावट थियो। र यो 67को मुख्य उद्देश्य यिनको विश्वास जाँच। तपाईँ र मेरो जीवनमा पनि दुःख कष्ट 67ले धेरै पटक विश्वासलाई जाँचेको हुन्छ। जुन क्रिस्चियन दुःख कष्टबाट भएर गएको हुँदैन त्यसको विश्वास कति बलियो छ भनेर हामीले थाहा पाउन पनि सक्दैनौँ। मेरै आफ्नै विश्वास कति बलियो छ भन्ने कुरा मलाई थाहा हुँदैन। तर जब दुःख कष्टबाट 67बाट भएर हामी जान्छौँ र पनि विश्वासयोग्य बन्छौँ भने बल्ल थाहा हुन्छ, हो मैले त साँच्चै प्रभुलाई विश्वास गरेकै रहेछु। आशा छ तपाईँहरू जो फेसबुकबाट सुन्दै हुनुहुन्छ तपाईँ र मेरो विश्वासमा त्यो बलियोपना आओस् कि यदि भोलि शैतानले हामीलाई मृत्युसम्मकै 67मा जानुपर्ने अवस्था ल्याइदिँदा पनि हामी नडराउँ, निडर भएर विश्वासयोग्य भएर प्रभुमा लागिराख्यौँ भनेदेखि हामीले जीवनको मुकुट पाउनेछौँ मित्रहरू।